नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। नेकपा एमाले अब विघटन कि पुनर्गठन, यही डिलमा नेकपा एमाले पुगेको विश्लेषण हुन थालेको छ। साबिक नेकपा एमाले फागुन 23 मा सर्वोच्च अदालतले विघटन र तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बिउतिए पछाडि कुनै न कुनै रूपमा तत्कालीन नेकपा भित्र देखिएको त्यो अन्तर्विरोध अब हल हुन्छ ठानिएकोमा झन्झन धेरै बढ्दै त्यो झिल्कोले डडेलोको रूप नेकपा एमाले भित्र लिएको छ र एमाले अब जलाउला कि भन्ने चिन्ता उसका शुभेच्छुक कार्यकर्ता तहमा व्याप्त छ। यो अन्तर्विरोध विधिभित्रको लडाईँ हो या अन्तर्यमा खासमा पार्टी कसले कब्जा गर्ने भन्ने नियतसँग गाँसिएको छ। यही विषयलाई केन्द्रमा राखेर आज हामी छलफल गर्दैछौँ। नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री, अहिले नेपाल समूहका एकजना नेता भीम प्रसाद आचार्य, जसलाई अब संस्थापन पक्षले प्रदेश नम्बर 1 को इन्चार्जबाट अपदस्थ पनि गरेको छ। यावत विषय जोड्दै उहाँसँग हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। पार्टी चाहिँ सिद्ध्याउने खालको अवस्थामा पुग्यो होइन? त्यो बिरामी छ, बिरामी पनि कोमामा। पार्टी अब यो जुन ढङ्गले विगत 4 वर्षदेखि का गतिविधि भनौँ, पार्टी एमाले र माओवादी केन्द्रको एकता त्यतिखेरसम्म त ठिकै थियो, तर त्यस पश्चात पार्टी एकीकरण गर्ने कुरामा ढिलाइ, त्यस पछाडि दाउपेचका कुराहरू, पछि आएर सेटिङमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू र यतातिर अदालत लगायतका चिजहरूले जुन ढङ्गले कामहरू गरे, त्यसले वास्तवमा नेपालको एमाले मात्रै होइन, नेपालको वामपन्थी आन्दोलन, यहाँको अग्रगमनको आन्दोलनलाई नै गम्भीर धक्का लाग्ने स्थिति देखिएको छ। म तपाईँको पार्टीको कुरा गर्दैछु, नेकपा एमालेको। यो कोमामा एमाले भने त वामपन्थी आन्दोलनको अग्रणी पार्टी हो होइन। जब सिङ्गो वामपन्थी आन्दोलनलाई चाहिँ के धक्का लागेको छ, एमाले धक्का नलाग्ने कुरै भएन। यस सन्दर्भमा खास गरी वामपन्थी एकता, कम्युनिस्ट एकता र एमालेको एकता लाई खतम पार्नको लागि विगतदेखि नै अनेकौँ षड्यन्त्रहरू भइरहेका थिए। बाहिरबाट आक्रमण गरेर त्यो हुन सकेको थिएन। अब यहाँको प्रमुख व्यक्ति मार्फतै त्यो आक्रमण भएको छ र यसलाई छ्या पार्ने दुष्प्रयत्नहरू भइरहेको छ, तर हामी त्यो सकेसम्म हुनु दिँदैनौँ। प्रमुख व्यक्तिबाट भनेको केपी शर्मा ओली मार्फत? उहाँ मार्फतै भइरहेछ नि त। कसरी उहाँ प्रयोग हुनुभयो? त्यही त हेर्नुहोस् न। अब उहाँले चाहिँ के छ भने एउटा सेटिङ गरेर वामपन्थी युनिटी त्यत्रो अगाडि आएको कुरालाई विभाजित गर्ने स्थिति बन्यो। सेटिङ भनेको कसरी, त्यसलाई अलिकति पुष्टि गरिदिनु न। एउटा सेटिङ भने त अब अदालतसित सेटिङ गरेर फागुन 23 को जुन फैसला आयो त्यसलाई मैले भने हो, किन फागुन 23 को फैसला कुनै नर्मल मान्छेले गर्ने फैसलै होइन थियो। मागेको माग के थियो भन्दाखेरि मेरो पार्टीको नाम नेकपा एमाले बिउतिएको प्रति तपाईँ नेकपा एमालेको त्यो सङ्गठनमा लामो समय हुर्केर त्यो सङ्गठन त्यत्रो बनाएकोमा खुसी हुनुहुन्न? होइन, यस्तो सुन्नुहोस्, एमाले फर्किएकोमा होइन, सुन्नुहोस्, खुसी हुने नहुने भन्ने कस्तो हुन्छ भने यो वामपन्थी युनिटीको एउटा श्रृङ्खला छ होइन। हामी रातो झन्डासित मिल्यौँ, मुक्ति मोर्चा समूहसित मिल्यौँ, सन्देश समूहसित मिल्यौँ, मिल्दै माले भएर आयौँ। पछि माले मार्क्सवादी मिलेर एमाले भयौँ होइन। अब एमाले र माओवादी मिलेर नेकपा भयौँ। अब यो उदिँदै फेरि नेकपाबाट एमाले हुने, एमालेबाट माले हुने, मालेबाट चाहिँ कोअर्डिनेसन केन्द्र, यो खालको चाहिँ के भने यो प्रतिगमन हामीलाई स्वीकार्य छैन, मलाई स्वीकार्य छैन। एमाले यो अगाडि बढ्नु पर्थ्यो। आजको अवस्थामा एमाले हुनुमा दुःख लागेको छ। दुःख भन्दा नि यो अगाडि बढ्नु पर्थ्यो। एमाले भने त आखिरी एमाले भने एउटा चाहिँ ट्याग हो, यो भने त वामपन्थी आन्दोलनको एउटा ट्याग न हो, यो अगाडि बढ्नु पर्थ्यो होइन। अब अहिले एमाले भयो, फेरि भोलि माले, किन म त माले पृष्ठभूमिबाट आएको मान्छे हो, हुँदैन नि त। अब यो माले मार्क्सवादी एकादश कसैले भङ्ग गरिदेला, त्यस पछाडि फेरि चाहिँ के भने माले हुनु पर्यो। अनि माले पनि अनेकौँ समूह मिलेर चाहिँ बनेको संस्था थियो, त्यो भङ्ग भएर फेरि कोअर्डिनेसन केन्द्रमा जानु पर्यो। यो खालको प्रतिगमन हो नि। सेटिङ तपाईँले भनिराख्नु भएको छ नि, सेटिङ हो वा मूल रूपमा त्यहाँभित्रका नेताहरू जो देशको नेतृत्व हाँकेका सबै नेताहरूको एउटा केन्द्र पनि थियो नि त त्यो नेकपा, त तत्कालीन नेकपा। आजको दिनमा एमाले नै हेऱ्यो भने पनि 101 नेताहरू त्यहाँ देखिन्छ।
त्यहाँ उत्तराधिकारीको अभाव पनि देखिन्न र अहिले यो आन्दोलन हाँक्नु पर्यो भने त्यो नेताको अभाव पनि देखिन्न क्या। समकालीन नेताहरू बिचको टसल हो कि होइन? यो चाहिँ यसमा कस्तो भने समकालीन नेताहरूलाई व्यवस्थापन ठिक ढङ्गले गर्न सकेन भने टसल हुन्छ होइन। त्यसैले अहिलेको दुनियाँमा हरेक चिज जब हामीसित धेरै सम्पत्तिहरू छन्, यो त के भने एक किसिमको तपाईँको पार्टीको सम्पत्ति जस्तो हो नि होइन, त्यो चिजलाई ठिक ढङ्गले म्यानेज गर्ने हो भने त धेरै ठुलो फाइदा त्यसले लिन सकिन्थ्यो। खास गरी अध्यक्ष, तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले एउटालाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिने, अर्कोलाई अर्को दिने, यस हिसाबले परिचालन गर्न सकेको भए होइन के हुन्थ्यो भन्दाखेरि पार्टीको धेरै ठुलो एसेट्स हुन्थ्यो। यो जिम्मेवारी त देखिन्थ्यो नि होइन र? खुट्टा तान्ने, बाहिर चाहिँ के भन्दाखेरि तपाईँको ब्याकबाइटिङ गर्ने, त्यसपछि एउटासित अर्कोलाई लडाइदिने, अर्कोसित अर्कोलाई लडाइदिने, अनि यस्ता चिज। तर यो वामपन्थी मूल रूपमा कम्युनिस्टहरूलाई बुझेका उपल्लो तहका गण्यमानेका मानिसहरू अर्थात् कम्युनिस्ट इतिहास बुझेकाहरू, तपाईँहरू भुक्तभोगी त आफै स्वयं त्यहाँ हुनुहुन्छ, बाहिरबाट हेर्ने मानिसहरूले खासमा यो टिथ फर ट्याथ भएको हो, त्यति ठुलो नलिएको भए पनि हुन्थ्यो भनेर तर्क गर्दा रहेछन्। किन भन्नुहुन्छ भने तपाईँ कोर्डिनेसन केन्द्रसम्म पुग्नुभयो, त्योभन्दा अगाडि अझै तत्कालीन विद्रोही नेकपा भनौँ न, झापा विद्रोहबाट 29 साल त्यति बेला झापाको सचिव प्रमुख केपी शर्मा ओली बैठकै राख्न सक्नु भएन भनेर उहाँलाई हटाइयो। पछाडि कोर्डिनेसन केन्द्रसँग एकता, अर्थात् त्यो पछाडि उहाँ पार्टीको त्यो हदको प्रमुखको जिम्मेवारीमा आइपुग्नु त 43 वर्ष लागेछ। 2071 को असारमा यहाँको भएको 9औं महाधिवेशनबाट उहाँ अध्यक्ष चुनिनुभयो। त्यस पछाडि उहाँका प्रमुख र शक्तिमा पुग्ने सुदिन सुरु भयो भनेर मानिसहरू व्याख्या पनि गर्दा रहेछन्। 72 को असोजमा सम्भवतः झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गर्नुभयो। त्यस पछाडि उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। अहिलेको हिसाबले दोस्रो पटक प्रधानमन्त्रीको यात्रा, पार्टी अध्यक्षको त छँदैछ। 43 वर्ष पार्टीभित्र दपेडिएको, सधैँ छायामा पारिएको र मूल रूपमा 50 पछाडि तत्कालीन महासचिव मदन भण्डारीको देहावसान पछाडि त माधव कुमार नेपाल महासचिव बनिसके पछाडि अझ धेरै उहाँलाई दपेडिएको, त्यो पार्टीमा हुँदा उहाँका टिमलाई कर्नरमा पारिएको यावत विषयलाई पनि एकचोटि उहाँले रिथिङ गर्ने कि अहिले यो कुरा गरिरहँदा भनेर प्रश्न ओलीका मानिसहरू पनि गरिरहेका छन् र कतिपय वामपन्थ बुझेका मानिसहरू पनि यो टिथ फर ट्याथ हो भनिरहेछन्। यो के हो कृपया तपाईँ आफै भुक्तभोगी होइन? यो झापा जिल्ला कमिटीको सचिव उहाँको भएको कुरालाई यसमा जोड्न मिल्दैन, किन जोडिँदैन पनि। किन जोडिँदैन भने त्यो अर्कै समूह थियो। त्यसमा चाहिँ के भने पात्रहरू, अब यी अहिलेका सबै पात्रहरू पनि थिएनन्। पात्रहरू आरके मैनाली, सिपी मैनालीहरू थिए होइन। अब कमिटी बनाइयो, सचिव हुनुभयो, बैठकै कहिले नभएपछि त अब त्यो त कमिटी उसले आफै यो मान्छे नेतृत्व फेर्छ नि त। त्यो कहिले पनि बैठक नभएपछि महिनौ 6 महिना बैठक नभएपछि त उसले त फेर्ने नै भयो। त्यो कुनै योसित जोडिएर आउने कुनै घटनाक्रमै होइन त्यो। फेरि त्यो जिल्ला कमिटी मात्रै हो, कुनै राष्ट्रिय कमिटी पनि होइन त्यो। नेतृत्वको हिसाबले त मानिसहरूले नेतृत्व लिने भनेकै ओडा जिल्ला हुँदै हुँदै माथि न हो। बुझेँ, तर जिल्ला स्तरको कमिटी र राष्ट्रिय कमिटीमा धेरै ठुलो अन्तर हुन्छ। ओके, है। त्यस पछाडि झापा आन्दोलनको कारणले उहाँ चाहिँ इन्डिया जानुभयो, पछि गिरफ्तार भएपछि जेल बस्नुभयो। यो त प्रसङ्गै अलग भयो त्यो यता जोडिँदैन। अब पछि छुटेर आइसकेपछि 32 पछाडिको हिसाब गरौँ त, कोर्डिनेसन केन्द्र भए पछाडि त एउटै टिममा बसेको त सत्य हो होइन? कोर्डिनेसन केन्द्र भइसकेपछि उहाँ जेलमा हुनुहुन्थ्यो होइन। त्यो कोर्डिनेसन केन्द्र केन्द्रीय कमिटीमा हुनुहुन्थेन। 34 मा हुनुहुन्थ्यो अरे त? होइन, हुनुहुन्थेन। उहाँ केन्द्रीय कमिटीमा आएकै छुटेर आएपछि मात्रै हो। आज हो भने उहाँ जुनियरै मान्छे पनि हो त्यतिखेर। अहिलेको समकालीन राजनीतिकमा झलनाथ खनाल, माधव कुमार नेपाल भन्दा उहाँ जुनियरै हो। जुनियर हो होइन। त्यसो भएपछि के भने सदस्यताका लिने हिसाबले जुनियर कि नेतृत्वको हिसाबले? नेतृत्वको हिसाबले त देखियो नै। होइन, नेतृत्व पनि जुनियर हो, सबै हिसाबले जुनियरै हो। अब त्यस पछाडि उहाँ केन्द्रीय कमिटीमा आएकै उहाँ छुटेर आएपछि हो केन्द्रीय सदस्यमा मनोनित हुनुभएको होइन। त्यसो भएपछि छुटेर आइसकेपछि पनि अब यो टिमसित मिलेरै उहाँहरू काम गरिरहनु भएको थियो। पछि मदन भण्डारी महासचिव हुनुभयो र उहाँको दुर्घटनामा निधन भयो। त्यो निधन पश्चात उहाँले केपी ओली अब 51 सालको सरकार बन्दाखेरि उहाँ गृहमन्त्री हुनुभयो।
र गृहमन्त्री भएपछि उहाँले आफ्नो टिम बनाउने कोसिस अगाडि बढाउनु ए है। सुरुवात त्यहाँबाट छ। गुटको मूल रूपमा सुरुवात त्यहाँ खास गरी गुट यो विषय विभिन्न खालका गुटहरू रहँदै आएको थिए। जस्तो अब यो पार्टीमा एउटा चाहिँ के भने संस्थापन पक्ष, अर्को सिपी मैनाली गुट 39 सालदेखि, यो नयाँ धारामा भनौँ न 39 सालदेखि आज त्यो प्रखर रूपमा आएको थियो। तर त्यो हुँदै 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 केपी ओली गुट भनेर चाहिँ के छ भने उहाँ गृहमन्त्री भएपछि उहाँले आफ्नो छुट्टै टिम बनाउने एक्सर्साइज सुरु गर्नुभयो र त्यसबाट सुरु भएको हो। गुटको मूल रूपमा लडाइँ आजको दिनको त्यो बुझ्यो भने अर्थात् पार्टी कसले कब्जा गर्ने अन्तर्यत त्यहाँ छ भन्यो भने के हुन्छ? गलत हो होइन, त्यो हुनसक्छ। तर के भन्दाखेरि तपाईँको मलाई के लाग्छ भने कसले कब्जा गर्ने, म कब्जा गर्ने या अर्कोले कब्जा गर्ने भन्ने उद्देश्य यसमा राखिनु हुँदैन। तपाईँले अलि अझै मैले सोधेको जवाफै पुऱ्याइदिनु भएन नि। 50 सालबाट उहाँले गुट निर्माण त गर्नुभयो, तर 29 सालदेखिको कुरा तपाईँले नकार्नुभयो मानौँ। 30, 31, 32 3 वर्ष छोडिदिउँ नि त। बाँकी 40 वर्ष पार्टीभित्र उहाँलाई दपेडेको हुनमा होइन, कसरी दपेडे हुन्छ? 71 भन्दा अगाडिसम्म उहाँको टिमलाई बाइपास गरेको, उहाँको टिम भन्ने नै अहिलेको जस्तो स्थिति थिएन त्यतिखेर। त्यो जिम्मेवारी 51 सालको सरकार पछाडि मात्र कसरी जिम्मेवारी दिएन? उहाँ छुटेर आउने बित्तिकै केन्द्रीय सदस्य हुनुभयो, पछि महाधिवेशन 5औं महाधिवेशन स्थायी कमिटी सदस्य हुनुभयो, पछि अब सरकार बन्यो गृहमन्त्री हुनुभयो होइन, मनमोहनको प्रधान, कसरी दिएन जिम्मेवारी? त्यस पछाडि पटक पटक मन्त्री हुनुभयो, पार्टीको मुख्य ठाउँमा हुनुहुन्छ। अब जो 62-63 जनआन्दोलनको उहाँले विरोध गर्नुभएको थियो, पछि त्यो सफल भएपछि उहाँ सरकारको नेतृत्वमा चाहिँ पार्टीको तर्फबाट परराष्ट्र मन्त्री हुँदै उप प्रधानमन्त्री हुनु, कसरी पार्टीको जिम्मेवारी दपेटियो? उहाँले जति अपर्च्युनिटी पार्टीमा कसैले पाएकै थिएन। हेर्नुहोस्, उहाँको सवाल होइन, उहाँको टिमको सवाल छ नि। टिमकै कुरा नि, टिम बनाए के हो? मान्छे थोरै मान्छे त्यतिखेर। अब त्यही चाहिँ के भने माधव नेपालको सरकार भन्नु, उहाँकै चाहिँ के भने शङ्कर पोखरेल मन्त्री, प्रदीप गेवाली मन्त्री, विद्या भण्डारी मन्त्री। अब केपी पटक पटक सरकारको नेतृत्वमा चाहिँ जानुभयो, कसरी टिमको कुरा? अरू कसले मौका पाएर भन्नुहोस् त? उहाँले वास्तवमा एउटा टिमको आडमा यो पार्टीभित्र धेरै जसो अपर्च्युनिटी पाउनु भएको छ। त्यति पाउन योग्य मान्छे पनि होइन त उहाँ, त्यसो भए होइन योग्य अयोग्य भन्ने होइन, तर चाहिँ एउटा नर्म्स हुन्छ कुनै पनि चिजको। 62-63 को जनक्रान्तिको बेलामा उहाँले त्यसको चाहिँ त्यसको अगुवाई नगर्ने मात्रै होइन, झनै झनै विपक्षमा उभिएको स्थिति थियो होइन। उहाँ आज एउटा त्यति मतलब पछि टिमको नेतृत्व गर्ने अयोग्य मान्छे म भन्दिनँ, तर जब त्यो पोजिसनमा उहाँ हुनुहुन्थ्यो, त्यो क्रान्ति अगाडिबाट सक्सेस भयो भनेपछि त्यो मोरल चाहिँ के भन्दाखेरि त्यो क्रान्तिलाई अगाडि बढाउने विचारको नेतृत्व गर्ने मान्छे चाहिँ त्यसको नेतृत्वमा हुनु पर्थ्यो नि त। तर त्यो कुरालाई म धेरै उदिन्न अहिले चाहन्न, किनभने अहिले यतिखेरका समस्या यतिखेरै हामीले अगाडि बढाउनुपर्छ। अब त्यतिखेरका त्यो बेलादेखिका विषय हुँदै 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 हुँदैन आज एक्सप्लोर भएको छ। त्यो त उहाँ जति अपर्च्युनिटी पाउनु त्यो पार्टीमा कुनै अर्को मान्छे छँदै थिएन। माधव नेपालसँगको खटपट त्यसो भए 50 देखि पछाडि गुट बन्न थाले पछाडि भन्ने पछाडि नै हो देखियो भनेको 27 वर्ष त पक्का पक्की भइसकेछ। 6औं महाधिवेशन इभन 54 सालमा महाधिवेशन हुँदाखेरि पनि उहाँ माधव नेपाललाई महासचिव बनाउने पक्षमा नै केपी ओली हुनुहुन्थ्यो, किन त्यो भएन भने अरूतिर जाला नेतृत्व भन्ने मलाई डर थियो है। त्यस पछाडि अलि सघन ढङ्गले यो गुटबन्दी जाँगिएर गयो। तर बैरीले पनि नगर्ने काम गरिराख्नु भएको छ। उहाँ नेतृत्वमा हुँदा त हामीले यो गरेका थिएनौँ। पार्टीमा अध्यक्ष चुनिएको भोलिपल्टदेखि नेतृत्व नै अस्वीकार गरे जस्तो गरेर अवरोध सिर्जना गर्ने हुँदा अर्को पक्षसँग मिलेर शत्रुले पनि नगर्ने व्यवहार, पार्टीको नेतृत्वमाथि हमला गर्ने, सक्न खोज्ने भनेर उहाँका मानिस र उहाँहरूले आरोप लगाइराख्नु भएको छ तपाईँहरूलाई, इभन माधव कुमार नेपाललाई। पार्टी अध्यक्ष चुनेको भोलिपल्टदेखि के समस्या भयो? अवरोधै अवरोध, जहीँ तहीँ नोट अफ डिसेन्टका नाममा सबै बैठकमा असहमति मात्रै छ भने बारम्बार विषय आएको छ त। त्यस्तो होइन, त्यो गलत कुरा हो। त्यो गलत कुरा हो। नोट अफ डिसेन्ट कसैले लेखेकै छैन। एकाधपल्ट हाम्रो घनश्यामजीले या कसले त्यो भन्नुभयो होला, त्यो आफ्नो त्यो विषयवस्तु छन्, त्यो त सामान्य प्रक्रिया हो नि। होइन, बहुमतबाट निर्णय हुन्छ, बहुमतबाट पार्टी चलाउनै नदिने, बहुमतको निर्णयलाई अवरोध गर्न खोज्ने कसले पार्टी भएन उहाँहरूले भन्नुभएको भएको के त? त्यस्तो होइन भएको के त? उहाँले एकदमै बिना अवरोध पार्टी चलाउँदै हुनुहुन्थ्यो, हामी सबैले सहयोग गरेका थियौँ होइन। अझ भन्नुहुन्छ भने मैले त के भने इस्यु वाइज विषयवस्तु राख्दै आएको। उहाँले बिना अवरोध पार्टी चलाउनु, कुनै अवरोध थिएन।
इभन यतिसम्म कि माओवादी केन्द्रसित मिल्दाखेरि पनि कसैलाई उहाँले सुरुमा सुइँको पनि दिनु भएन। सबै मिलाएर आउनुभयो, ल मिलाएर आएपछि वामपन्थीका ठिकै हो हामी सबैले सपोर्ट गरे। मन नलागी थियो त्यो छलफल थिएन होइन, मन चाहिँ वामपन्थी एकता आउनु राम्रै हो भन्ने हामीलाई थियो, तर जे जति तयारी गर्नुपर्छ एकताको लागि त्यो तयारी पूर्ण भएन भन्ने चाहिँ थियो। होइन, उहाँले गर्नु आजको दिनमा मैले यहाँलाई सोधेको अर्को पक्षसँग मिलेर नेतृत्वलाई आन्दोलन गर्ने पार्टी सक्न लाग्ने को अर्को पक्ष प्रचण्ड लगायतको माओवादी अर्को पक्ष हुन्छ हो त। त्यही नेकपामा यस्तो नि, नेकपा एउटै पार्टी भएपछि अर्को पक्ष हुन्छ, त्यसरी किन एकता गरे? फागुन 23 पछि पनि साँठगाँठ छ तपाईहरुको भनेर उहाँहरु भनिराख्नु भएको छ त। साँठगाँठ फागुन 23 गते प्रशिक्षण लिएर आउने, पार्टी ध्वस्त पार्न यहाँ आउने, यदि त्यो हो भने बाटोमै ठेस लाग्छ। त्यो चाहिँ के छ भन्दाखेरि एकदमै गलत कुरा हो, त्यो कपोलकल्पित कुरा हो, आरोप लगाउने कुरा मात्रै हो। पार्टी फुटाउनको लागि आधार तयार गर्न खोजिएको कुरा मात्रै हो, त्यसमा अरू कुनै सत्यता छैन। पेरिस टाढाबाट रुवावासी गर्दै करियाल होटल पुग्ने, यहाँ आउन नसक्ने प्रश्न उहाँका मानिसहरूको छ त। त्यो उहाँहरू त्यहाँ कति कहिले जानुभयो त? होइन, एउटा चाहिँ के भने एउटा कुरा के भन्दाखेरि उहाँ पार्टी फुटाउनु, पार्टी एकता उहाँको पहलमा भयो। पार्टी फुटाउन उहाँ 1 वर्षै लागिरहनु भएको थियो। त्यो गर्नु हुँदैन भन्नेमा हामी थियौँ, पार्टी फुटाउनु हुँदैन भन्नेमा। यहीँ बसेर जाउँ भने मलाई पेलियो, यो गर्यो त्यो गर्यो। उहाँलाई भाद्र 26 गते स्थायी कमिटी बैठकले तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भने होइन र? अस्ति भर्खर भाद्रको कुरा हो। महाधिवेशनमा पार्टी अध्यक्ष तपाईँ नै हुनुहोस् भने हो। तर पार्टीका कतिपय नीतिहरू त क्यारी अन गर्नु पऱ्यो नि त, पार्टीको घोषणापत्र क्यारी अन गर्नु पऱ्यो, त्यति होइन भने। भारतको डिजाइनमा सरकार गिराउन लाग्नुभयो, चुच्चे नक्सा आउनुमा तपाईँहरूको असहमति भयो लगायतका उहाँले लगाएका आरोप बाहिर आएका 100% गलत। किनभने पार्टी स्थायी कमिटीले जब इन्डियाले नक्सा सार्वजनिक गर्यो, पार्टी स्थायी कमिटीले हाम्रो नक्सा सार्वजनिक गरेर त्यो चुच्ची सबै समेटेर भनेको झन्डै 9 महिना पछाडि मात्रै उहाँले जारी गर्नुभयो। उहाँ मानिरहनु भएको थिएन। नक्सा जारी गरेर के हुन्छ, म त जमिनै ल्याउने भन्ने कुरा ट्विस्ट गर्दै हुन्थ्यो। गर्न त गर्नुभयो, बुझेँ। त्यो त अब त्यो स्थायी कमिटीले पारित गर्यो, त्यो केन्द्रीय कमिटीले पारित गर्यो, त्यो सचिवालयले किन नगरे भनेर गरेपछि त्यो त गर्न बाध्य हुनुभयो। उहाँका बाहिर आवरणको कुरा एउटा, भित्र अर्कै हो। त्यसो भए तपाईँ यो पुष्टि गर्न खोज्दै हुन्छ? अब त्यो त हिस्ट्रीले पुष्टि गर्ला, अहिले म केही यसमा भन्दिनँ। भन्नु पर्यो नि, जनतालाई बुझाइदिनुहोस् न। होइन, यो के छ भने अब यसमा चाहिँ किन भन्दाखेरि मलाई लागे एउटा छ, देखिएको तथ्य पनि एउटा छ। होइन, बाहिर चाहिँ आवरण अर्को खालको मान्छेले बुझ्छन्, त्यही इतिहासले या आगामी दिनले सबै पुष्टि गर्दै जान्छ। अहिले कतिपय घटनाक्रमले अब सरकार बनाउने गर्ने कुरामा पनि जे भएको छन्, सायद एनालिसिस गर्ने मान्छेले गरिरहेकै होला। एउटा विषय नबुझेको चाहिँ, अब अहिले त नैतिकताले भन्न पनि मिलेन, एमाले पार्टी छ, आफ्नै सरकार गिराउँछु भन्ने कसरी हिँड्ने। तर भित्री मनसाय चाहिँ प्रचण्डहरूसँग तपाईँहरूको अझै पनि साँठगाँठ। बैठक बसिरहेको बेला तपाईँकै एकजना प्रभावशाली नेता भीम रावल त्यहाँ पुग्नुभयो पनि भनियो। फागुन 23 पछाडिकै घटनाक्रम पनि। सरकार गिराउन तपाईँहरू खुब मजाले लाग्नु भएको छ, तर सरकार टसमस हुने अवस्थामै छैन, तपाईँले केही माखो मार्न सक्नुहुन्न। चुनौती यो छ। यस्तो हो, सुन्नुहोस्, के छ भन्दाखेरि सरकार गिराउन अहिले हामीले त सुरुमा जब भाद्र 23 गते फैसला आइसकेपछि केपी ओली पनि भाद्र 23 गते पछाडि नै एमालेमा हुनुभएको, हामी पनि त्यही फैसलाले एमाले भएको। त्योभन्दा अगाडि उहाँ पनि नेकपा हुनुहुन्थ्यो र नेकपा आधिकारिक त मै हुँ भनेर दाबी गर्दै हुनुहुन्थ्यो, हामी पनि त्यही गर्दै थियौँ। होइन, अब नेकपाको प्रचण्ड पनि नेकपाको, हामी पनि नेकपा केपी पनि। त्यसो हुँदा कहाँ कोसित मिल्ने भने त इस्यु वाइज कुरा हुने हो नि, एक त्यो कुरा। र दोस्रो कुरा, भाद्र 23 पछाडि हामीले इमिडिएट भाद्र 23 को फैसला पनि 24 गते हामीले यो सरकार लम्बिनुपर्छ र सरकार चाहिँ वामपन्थीको हुनुपर्छ भन्ने कुरा अगाडि सारेको। तर केपी ओली नेतृत्वमा हुनुहुन्न भने हो? होइन, त्यसो भनेनौँ हामीले। यो सरकार, यही सरकार कन्टिन्यू हुनुपर्छ भनेर भने त्यतिखेर स्टेटमेन्ट हेर्नुहोस् तपाईँ अघि। तर माओवादी केन्द्रले मन्त्रीहरू फिर्ता ल्यायो त, त्यो थियो भने किन त्यो मन्त्री फिर्ता त तपाईँको भाद्र 23 को हो र उहिलेको कुरा हो, त्यस पछाडिको प्रकरण हो नि। होइन, पुस 5 पछाडि जब प्रतिनिधि सभा विघटन भएपछि ल्याएको फिर्ता।
फागुन 23 पछाडि कुरा गर्दैछु म तपाईँसँग। फागुन 23 त माओवादी केन्द्र अलग पार्टी भयो, हामी अलग पार्टीमा। उनले के त्यस पछाडि पनि अलग पार्टी भए पछाडि पनि तपाईँहरू बैठकमा बस्नुभयो नि त प्रचण्डहरूसँग? प्रचण्डहरूसँग बस्नु भएन? त्यो त छुट्टिने बेलामा यसो चाहिँ के अरे विदाई त गर्नै पर्यो। हो, त्यही विदाईमा इगो छ उताप्रति, संशय बढो तपाईँहरूसँग भन्ने छ। होइन होइन, विदाई गरेर डिजाइनमा प्लान गरेर आउने एउटा त्यस्तो पनि षड्यन्त्र गरेर आउने अनि पार्टीमा भाँजो हाल्न आउने अधिकारै छैन। यदि त्यो हो भने बाटोमा ठेस लाग्छ भनेको सुन्नु भएन प्रधानमन्त्रीले? त्यो प्रधानमन्त्रीको त्यो सबै षड्यन्त्रकारी गुटबन्दीपूर्ण काम कुरा हो त्यो। त्यसमा कुनै तथ्य सत्य केही पनि छैन होइन। यदि चाहिँ के भन्दाखेरि यस्तो उहाँले माओवादी किन एकता गरे? मेरो क्वेसन त यही हो कि आफू प्रधानमन्त्री हुनको लागि त्यो स्वार्थमा एकता गर्ने होइन। त्यस पछाडि त्यसमा चाहिँ अलिकति रुलमा चल्नु पर्यो, रेगुलेसनमा गर्नु पर्यो, पार्टी विभाजन गर्ने अनि यस्ता नानाभाँती नचाहिँदा कुरा गरेर हिँड्ने। म अझै पनि तपाईँलाई फागुन 23 पछाडिको प्रश्न गर्दैछु। तपाईँहरू विदायी बैठक भनेर जुन बस्नुभयो त्यसका प्रति नै नेकपा एमालेको संस्थापन पक्षको आपत्ति, त्यहाँ छलफल गर्नुभयो, योजना बनाउनु भयो। त्यो योजना, त्यो तानाबाना अब प्रयोग गरेर एमाले सक्नका लागि परिचालित हुनुभयो तपाईँहरू, त्यसकारण आग्लो लागेको भन्ने तर्क छ नि त? होइन, त्यो सबै गलत कुरा हो। एक योजना उहाँहरूले चाहिँ के भने, अब एउटा कुरा म त अब यो धेरै भन्न चाहन्न, उहाँले शेरबहादुरसित पटक पटक चाहिँ बसेर षड्यन्त्र गर्नुभएको छ। अर्को चाहिँ के भने जनता समाजवादीसित त्यही गर्नुभएको छ। त्यहाँ बसेर एमाले सिद्ध्याउने षड्यन्त्र गर्नुभएको छ नि त। कसरी पुष्टि अब प्रधानमन्त्री पुष्टि उहाँले कसरी गर्नुहुन्छ त नि? हामी त्यहाँ गऱ्यौँ भनेर हामी के छ, एउटा कुरा के हो भन्दाखेरि एमालेलाई धकेल्ने, विधान विपरीत काम गर्ने, बहुमतले गरे। अनि बहुमत कुन बहुमत? होइन, बहुमत पनि त बहुमत पनि त प्रोसेसबाट आउनु पर्यो नि। तर एउटा कुरा नि एउटा यहाँ विषय के भने होइन, तपाईँ सुन्नुहोस्, नारायण बिजुक चाहिँ मानौ एमालेमा आउन चाहनुभयो, तपाईँहरू स्वागत गर्नुहुन्न? गर्छु। चित्रबहादुर केसी आउन चाहनुभयो, गर्नुहुन्न? गर्छु। रामबहादुर थापा बादल लगायतका नेताहरू एमालेमा प्रवेश गर्दा प्रवेश गर्दा त्यसको प्रोसेस छ। पार्टी सदस्य हो कि होइन उहाँ? पहिला पार्टी केन्द्रीय कमिटी आउनु त पार्टीको चाहिँ के भने प्रोसेस होला नि त। पार्टी मेम्बर पहिला लिनु पर्यो, मेम्बरै नभएको मान्छे केन्द्रीय सदस्य हुन्छ? बहुमतले निर्णय गर्यो नि त। कुन बहुमतले निर्णय गर्यो? बहुमतले जे पनि निर्णय गर्छ, बहुमतले निर्णय गरेर पानीलाई घाम हो भन्न सक्छ, आगो हो भन्न सक्छ? त्यही बहुमतको निर्णय नमान्ने केपी ओलीले भनेर तपाईँहरू साबिक नेकपा हुँदाखेरि भाँडबोली गरे होइन? अनि बहुमतको निर्णय पनि त खोइ बैठक बोलाएर गर्नु परेन? 10औं बैठकले गरेको निर्णय थाहा छैन? 10औं बैठक त बोलाएकै छैन। कोही 10औं बैठक? 12औं भइसक्यो अहिले। त्यो त उहाँहरूले बिचमा चाहिँ के भने नेकपा हुँदाखेरि नै बालुवाटारमा गएर यो चाहिँ के भन्दाखेरि एउटा छुट्टै केन्द्रीय कमिटी बनाउनु, सायद त्यसैलाई होला 10औं बैठक बनाएको। त्यो अवैध हो नि, त्यो त नेकपाको बेलामा उहाँले त्यसो गर्न मिल्छ? त्यो एमालेको बैठक हुन्छ त्यो? तपाईँहरू बहुमत अल्पमतको निर्णय मान्ने कि नमान्ने त एमाले? होइन, मान्छु, तर प्रोसेसबाट ल्याएर चाहिँ उहाँले निर्णय गराउनु पर्यो। तर कतिपय विषयहरू त निर्णय भएर अनि विधि मिलाउने परम्परा पनि छ नि त हामी कहाँ। नेता मिल्दा त कति दृष्टान्त छन् नि। होइन, त्यो चाहिँ के दुईवटा कुरा हुन्छ राजनीतिमा। हेर्नुहोस्, एउटा निर्णय गरेर विधि मिलाउने या विधि अनुसार निर्णय गर्ने। सुन्नुहोस्, एउटा कि त के छ भने सबै सम्पूर्ण रूपले सहमति भयो सिङ्गो राष्ट्रमा भने हामीले खिलराज रेग्मीलाई प्रधानमन्त्री कसरी बनायो भन्दाखेरि सिङ्गो राष्ट्रको सहमति लिएर अब नभएका अधिकार प्रयोग गरेर संविधान संशोधन गर्यो होइन? तर जहाँ त्यो हुँदैन भने विधि मिलाउनुपर्छ। एमालेभित्र विधि थियो? किन छैन विधि? संविधान छ, सारा चिज थियो, एमालेभित्र थिएन र? डर के त? उहाँहरू मनोनित हुँदाको डर तपाईँहरूलाई के? मनोनित हुँदाको डर भन्ने प्रश्न भएन नि। एउटा पहिलो कुरा त के छ? डर चाहिँ के को त? बताउनु नि त। पहिलो कुरा त के छ भने अदालतको फैसलाले नेकपा एमालेलाई 2075 साल जेठ 2 गते लग्यो होइन? प्रत्येक चिज त्यसमा आउनु पर्यो। उहाँले के भन्नु भने पछि उहाँका गुटले प्यारालल सङ्गठन जुन बनाएका छन् तल जनसङ्गठन लगायतका जिल्ला कमिटी त्यही कायम राख्ने भन्नुभयो। त्यो हामी मान्दैनौँ। किन त्यो त के भने एमालेको पहिलाको छ नि त, त्यो हुनु पर्यो। केन्द्रीय कमिटी उहाँले चाहिँ जुन थपेको विभिन्न विचार नेकपा हुँदाखेरि थपेका कुरालाई उहाँले त्यो कायम गरेर खोज्नु, त्यो हामी मान्दैनौँ। त्यो एमालेमा जुन थियो नि पहिला, एमाले फर्किसकेको थियो, एमालेमा जुन थियो त्यो कायम हुनु परेन?
मिलनबिन्दु नै अबको त्यही हो। त्यही हो। बदनामीसँग नै त्यसो भए प्रष्टीकरणको जवाफ दिइराख्नु परेको छ। प्रष्टीकरणको त त्यस्तो राजनीति स्टन्टबाजी हो, त्यसको केही अर्थ छैन हैन। जवाफ त जाँदैछ नि त लिखित रूपमा। जवाफ त राजनीतिक कुरा भएको हुनाले राजनीतिक जवाफ दिनै पर्यो नि। भोलि त त्यहाँ त्यो सोध्ने कुरा कस्तो छ भन्दाखेरि भोलि कार्यकर्तामा लाने, जनतामा लाने, म ठिक छु भन्ने चाहिँ के भने जस्टिफाई गर्ने किसिमका छन्, त्यसको त्यही हिसाबको उत्तर हुन्छ। एउटा विषय नै भीमप्रसाद आचार्यज्यू, माधव कुमार नेपाल एमालेको महासचिव अथवा प्रमुख हुइन्जेल अथवा झलनाथ खनाल हुइन्जेल समस्या त्यहाँ नदेखिने, नेतृत्व मानेर जान सकिने, अप्ठ्यारै नपर्ने। जब केपी शर्मा ओली नेतृत्वमा पुग्ने त्यस पछाडि समस्या खडा हुनुपर्ने कारण के हो? यी बनिबनाउ समस्या हुन् या उहाँको क्षमतामाथि तपाईँहरू प्रश्न उठाउनु होइन? यस्तो यो बताइदिनुहोस् त। सुन्नुहोस्, झलनाथ खनाल अध्यक्ष हुँदाखेरि उहाँहरूले धेरै ठुलो वितण्डा मचाउनु भयो, धेरै ठुलो। भनेको कुनै पनि निर्णय, प्रायः कुनै पनि निर्णय ठिक ढङ्गले भएका थिएनन्। इभन यतिसम्म कि आफ्नो पार्टीको प्रधानमन्त्री बनाउने बेलामा 2/3 चाहिन्छ भन्ने निर्णय गराउनु भयो। बहुमतको चाहिँ के भने समर्थन प्राप्त हुँदाखेरि ल 2/3 नभए हुँदैन भनेर फिर्ता गर्नुभयो, होइन र? इतिहास साँच्ची छैन। अनि प्रधानमन्त्री भइसकेपछि त्यसलाई झार्नको लागि उहाँले केपी ओलीले भाषण गरेर त भिडियोमै छ नि, होइन र? नाम मात्रको सरकार थियो, ढाल्नु पर्थ्यो यसलाई, ढल्यो ठिक भयो भनेर भाषण गरे। 5 वर्ष वितण्डा भयो, 5 वर्ष है। अब माधव नेपाल हुँदाखेरि पनि त्यही थियो, तर त्यो आकारमा अलिक कम, किनभने उहाँ अलिक साइजमा कमजोर हुनुहुन्थ्यो। झलनाथको कुरा त पुरै नगर्नुहोस्, गाई जात्रा उहाँ अध्यक्ष हुँदाखेरि कुरा समस्या नहुने। तर के हो भने जतिसुकै समस्या भयो भने झलनाथले चाहिँ के भने अब ट्याकल गर्ने क्षमता आफ्नो ठाउँमा होला, तर उहाँले मिटिङ बैठक सबैलाई बोलाएर एउटा सिस्टमबाट लाने कोसिस गर्नुभयो र पार्टी दुर्घटनामा गएन। त्यतिखेर केपी ओलीले गरेका भाषण सुन्नुहोस् त कस्ता छन्। अब केपी ओली भएको बेला त्यसो त गराएन नि कसैले, पार्टी डिलमा पुगिसक्यो, गरेका छैन उहाँले गरेर पुग्यो डिलमा। हामीले कुनै नाजायज कुरा गरेका छौँ। जब सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादी बिउतिने भनिसकेपछि त्योभन्दा अगाडिको एमाले बिउतिनुपर्छ भन्ने कुरा त्यति ठुलो नाजायज कुरा कहाँ गर्नुभएको छ? विगतमा जे भएको थियो नेतृत्व विरुद्ध लागेर यो हामीले गर्न नहुने महाभुल गऱ्यौँ, आत्मालोचना गर्नुहोस्, आउनुहोस्, त्यति त भएको छ। नेतृत्व विरुद्धमा को लाग्यो? को नेतृत्व हो? त्यतिखेर नेकपा हुँदाखेरि त नेतृत्व चाहिँ के भने केपी ओली र के अरे प्रचण्ड दुईजनाको संयुक्त नेतृत्व थियो। केपी ओली विरुद्ध लागेको त सत्य हो त। कुन केपी ओलीको विरुद्ध लाग्यो? उहाँलाई त हामीले अरू केही पनि 5 वर्ष प्रधानमन्त्री खानुहोस्, अध्यक्ष पनि हुनुहोस्, उहाँलाई चाहिँ के भने पार्टी सिस्टम अनुसार चल्नुहोस् मात्रै भने हो। संसद विघटनको अवस्थामा पुर्याइदिनु भयो तपाईँ? कसरी हामीले पुर्यायो संसद विघटन? किन संसदले एउटा बिल फेल गराएको थियो? अविश्वासको प्रस्ताव दर्ता गर्ने मुखमा पुगिसके पछाडि कसरी मुखमा पुग्यो भने कोही काल्पनिक कुरा गरेर हुन्छ? अविश्वासको प्रस्ताव कल्पनै थिएन। तपाईँ अरू कुरा छोड्नुहोस्। सार्वजनिक बकात त्यत्र दस्तखत सहितका कुन समय भनेर शुद्ध विवाद भयो। अब यो विषयलाई कुन समय? त्यो त उहाँले 10 बजे चाहिँ के भने त्यो गरिसकेपछि, सिफारिस गरिसकेपछि यो कुरा हो। त्यही त अविश्वासको प्रस्ताव अगाडि बढेको सत्य थिएन र भने। अविश्वासको प्रस्ताव त 3:30 बजे दर्ता भयो। 10 बजे उहाँले संसद विघटन गरिसकेपछि त्यो संसद जोगिन्छ कि भनेर हतार सिग्नेचर गरेर 3:30 बजे चाहिँ के भने दर्ता गरे हो। तर्क त जता लाँदा पनि हुन्छ, होइन नि? तथ्य होइन र यो? तपाईँ भन्नुहोस् त के हो कुरा? तथ्य होइन यो? ओली विरुद्ध गुटबन्दी भएको उनलाई सिध्याउनका लागि लागि परेको असत्य हो। आजको दिनमा लोकले मान्छ यो कुरा? यो ओलीलाई सिध्याउन लागेको भन्ने कम्प्लिट 100% गलत हो। कमसेकम मेरो चेतले त्यो मैले थाहा पनि पाएको थिइनँ कसैले गरेको थियो भने त्यो। सुन्नुहोस्, केपी ओलीको अडानका कारण, केपी ओलीको व्यक्तित्वका कारण त्यति ठुलो जनसागर भएको एउटा पार्टी, प्रधानमन्त्रीमा आएको रुझान र त्यो शक्तिशाली बनेको सरकारलाई त्यसरी ढाल्न असह्य गर्न मिल्थ्यो भने त्यो असह्य कसैले गरेको पनि छैन। उहाँलाई सुन्नुहोस्, एउटा श्रृङ्खला भनिदिन्छु। यो सरकार त चाहिँ के भने माओवादी केन्द्र र यहाँ एमालेको बिचमा चाहिँ आधी प्रधानमन्त्री बाँड्ने भनेर गरिएको सम्झौता अनुसार बन्यो, होइन? त्यो तमसुक्त नवीकरण भएको छ नि। सुन्नुहोस्, तपाईँ विचार नबोलिहाल्नुहोस्, तपाईँले मात्रै बोल्नु, मैले जवाफ पनि दिनु पऱ्यो। बताउनुहोस्, होइन? त्यसै जब 2 वर्ष पुगेर 2.5 वर्ष आउनु थाल्यो अनि केपी ओलीले झमेला निकाल्यो, किन त्यो छोड्नुपर्छ भनेर।
है। अनि त्यस पछाडि ल ठिक छ छोडिदिने भन्ने नै भएको थियो र प्रचण्ड कार्यकारी भएर ल उहाँलाई 5 वर्ष छोड्या हो नि, होइन र। पछि चाहिँ के भने पार्टीलाई कुनै जानकारी छैन, तपाईँको अनेकौँ खालका कामहरू हुन्छन्, तल स्क्यान्डलहरू आउँछन्, हामी जवाफ दिन नसक्ने भएपछि पार्टी सिस्टमहरू चल्नुहोस् भन्ने त हो जम्मा जम्मी कुरा। त्यति गर्नका लागि आत्मालोचना गर्नुहोस्, फर्किनुहोस् भनेकै छ त उसले। बुझेँ, पार्टी सिस्टम अनुसार चल्नुहोस् भनेर त भनिएकै छ। अब त्यो चल्ने र नचल्ने कुराको विवाद हो नि, होइन र। पार्टी कमिटी बैठक त्यति विषयको विवादले पार्टी फुटको डिलमा पुग्छ, यो त्यो किन पुर्याएको त उहाँले पुर्याउनु भयो। आएर चाहिँ पार्टी नियम अनुसार छ, फेरि त्यही विवाद भएर पछि चाहिँ के अरे यो पदको विवाद हो भनेपछि हामी नै हामी लाग्यौँ र धेरै मेहनत गरेर हामीले भाद्र 26 गतेको निर्णय गराएको हो। 5 वर्ष प्रधानमन्त्री लफडा नलाग्ने उहाँलाई नै दिने, अध्यक्ष 5 दिनमा उहाँ नै हुनुहुन्छ, सिस्टमबाट चाहिँ ट्र्याक गरौँ भनेर गरे हो नि त। अब मूलभूत रूपमा 2-3वटा अनि कसरी असहयोग भयो ल भन्नु, सुन्नुहोस् न, तपाईँलाई म क्वेसन बताउनुहोस् त। उहाँलाई पार्टी आधा चाहिँ सम्झौतालाई पनि छोडिदिएर उहाँलाई 5 वर्ष छोडियो, त्यस पछाडि के अरे अध्यक्ष पनि उहाँ हुनुहोस् भनियो, अनि त्यही पनि चाहिँ के भन्दाखेरि नगर्ने, केही पनि नगर्ने, पार्टीलाई केही थाहा नहुने, गुटबन्दी यी सबै चिज गरेपछि त आलोचना र उहाँलाई वास्तवमा अलिकति ट्र्याकमा चल्नुहोस् भन्ने मात्रै हो, त्यो अरू केही पनि होइन। त्यो उहाँलाई ट्र्याकमा चल्नुहोस् भने भाद्र 26 गते गयो, 1 हप्ता नपुग्यो म मान्दिनँ भन्नु उहाँले। देवत्वकरण पनि खोज्नुहुन्छ उहाँ, हामी देवत्वकरण गर्न सक्दैनौँ भने तपाईँकै नेता कतिपय भनिरहन्छन्। देवत्वकरण त कसैलाई पनि गर्न सक्दैनौँ हामी। देवत्वकरण चाहिँ यदि उहाँले खोजेको हो भने, अब म यसमा अलिक धेरै जान्न, यदि उहाँले या प्रचण्डको पनि हामीले विगतमा यस सन्दर्भमा धेरै आलोचना गरेका छौँ, किनभने प्रचण्ड पथ भन्ने लगायतका चिजहरू धेरै पछि आए, होइन। र चाहे माधव नेपालले भनौँ, कसैले पनि नेताले भनौँ, देवत्वकरण गलत कुरा हो, त्यो कम्युनिस्ट आचरणभित्रको कुरा होइन, त्यो सामन्ती कुरा हो र त्यो सामन्ती कुरा हामी मान्दैनौँ। बदनामी सहर कतिन्जेल बस्ने त अब एमालेभित्र भन्ने प्रश्न मानिसहरूले गर्छन्। को बदनाम छ, के छ बदनाम? कारबाही छ, तपाईँहरूले पाएको जिम्मेवारीबाट अपदस्थ गरियो। अपदस्थ त उहाँले गर्नुभयो नि, एमाले गरे होइन नि, उहाँको गुटले हो गरे। म त अलि पार्टी सचिव पार्टीको अध्यक्ष उहाँ, मैले त्यो उहाँको गुट अध्यक्ष भएर के गरे, उहाँको गुटले भए पनि सही मानौँ त्यो भित्र बहुमत उनीहरू। सुन्नु, त्यो त कुनै बैठक नबोलाइकन बहुमत छ भन्दैमा बाहिर त्यो हटाएको हामी मान्दैनौँ। त्यो उहाँको गुटले गरे होला। म अहिले पनि पार्टी सचिव छु, स्थायी कमिटीको सदस्य छु, प्रदेशको इन्चार्ज म छँदैछु नेकपा एमालेको। अब केपी गुटको म छैन, त्यति हो कुरा। एमालेको आधिकारिकता को त अहिले? एमालेको आधिकारिकता त बैठकै बसेको छैन त, आधिकारिकता हुने कुरै भएन, बैठक बस्नु पऱ्यो। पार्टी जोगिन्छ? अब त्यो उहाँमा भर पर्छ, उहाँले के गर्नु पर्यो? उहाँले त सबैलाई मिलाएर लानु पऱ्यो नि त, विधि विधान अनुसार चल्नु पऱ्यो, सिस्टम अनुसार चल्नु पऱ्यो, होइन। त्यस पछाडि चाहिँ के भने निर्णय अनुसार चल्नु पऱ्यो, पार्टी के अरे सिस्टम अनुसार बैठक बोलाउनु पऱ्यो र त्यो बैठक त सर्वोच्च निर्णय अनुसार गर्नु पऱ्यो नि त, होइन र। अब तपाईँहरूले गर्ने के हुन्छ? भेला त गरिसक्नुभयो, अब त के छ भने, होइन, हामीले त्यसमा भनिसकेका छौँ कि हामी जुन सर्वोच्चले निर्णय गरेर चाहिँ यसलाई 75 साल भाद्र चाहिँ जेठ 2 गतेको एमालेमा फर्काएको छ, त्यो जेठ 2 गते जे कमिटी थिए सबै हामी बिउताउँछौँ। समानान्तर रूपमा बढ्छन्? समानान्तर हामी होइन, हामी त मूल एमालेका हिजोको कमिटी बिउताउने हो। मान्छेले सुन्दा हास्यास्पद हुने भयो नि त, संस्थापन अध्यक्ष एकातिर, महासचिव एकातिर र बहुमत सदस्य एकातिर छन्, अनि फेरि मूल एमाले हामी हौँ भन्दाखेरि होइन, मूल एमाले त त्यो जे जहाँ फर्क्यो त्यो होइन र, एकातिर हुने बित्तिकै हुन्छ। तर एउटा विषय सामान्यतः यो प्राकृतिक विषय है, कुनै चिजको अवसान भइसकेपछि त्यो जाग्ने भनेको भूतप्रेत हो भन्छन्। अब तपाईँहरू यो धर्म आचरण यस्तो कुरामा त्यति मान्नुहुन्न कम्युनिस्टहरूले, तथापि मृत भइसकेको चिजलाई अदालतले सास भर्दै जस्तो पार्टीभित्र भूतप्रेत जागृत भयो, त्यसकारण यो समस्या छ भनेर अलिक यो छुटछुट टर्रो कुरा हुन्छ एमालेभित्र? यस्तो के हो भन्दाखेरि अदालतले जे गराएको छ त्यो वास्तवमा नितान्त असाध्यै गलत छ, होइन।
त्यो राजनीतिक हिसाबले आग्रह राखेर गराइएको फैसला हो त्यो होइन। किनभने जुन मान्छेले जे मुद्दा हालेको छ त्यसले जे मागै गराएको छैन, त्यो माग नगरेको कुरा त्यो चाहिँ कसैलाई फाइदा हुने कसैलाई नोक्सान हुने या कम्युनिस्ट आन्दोलनलाई डिभिजनतिर लगेर चाहिँ यसलाई सिद्ध्याउने खालको चाहिँ जुन हरकत विगत लामो समयदेखि विभिन्न शक्तिहरूले गरिरहेको थियो त्यसलाई फाइदा हुने हिसाबले गरिएको फैसला हो त्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो आफैमा गलत छ। तर अब जे जस्तो भए पनि अदालतको फैसला त अब हामी मानेर जानु पऱ्यो, त्यो पुनरावृत्ति अर्को निर्णय नहुन्जेसम्मको लागि। त्यसो भएपछि त अब सिद्धिएको एमाले जाग्यो नि त, अब भूतप्रेतको कुरा किन सन्दर्भ उठाउने, जागिसकेपछि प्राकृतिक हिसाबले पार्टी जीवन्त बनाउँछौँ तपाईँहरू भन्नुहुन्छ नि त, गतिशील जीवन्त भनिरहँदा जीवित हुने सके पछाडि मृत घोषणा भइसकेपछि जीवित हुनु भनेको त त्यो भूतप्रेतकै तर्क आउँछ नि त। हुन्छ, तर अब यस्तो भूतप्रेतको कुरा गर्दा यति बेला मानिसहरू के प्रश्न गरिरहेका छन्, मानिसहरू यति बेला के प्रश्न गरिरहेछन् भने नि बेमाचार्यज्यू तपाईँलाई यी सजिलै हुन्छ तपाईँले दिने जवाफमै, राजतन्त्र पनि मृत घोषित हो, त्यो पनि फर्किन सक्छ नि त, फर्किँदो रहेछ यसरी गरिरहेको सुन्नुहोस् न, किन नफर्किने? अब यदि हामीले ठिक ढङ्गले सबै चिज अगाडि लान सकेनौँ भने त्यो पनि कुनै असम्भव कुरा होइन। तर अहिलेकै कन्टेस्टमा त्यो फर्किन सक्दैन, बेलायतमा फर्केको थियो नि होइन र, अहिले कन्टेस्टमा फर्किन सक्दैन भन्नुहुन्छ। फेरि तपाईँको एकजना वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री राजावादीहरूसँग साँठगाँठ छ यिनको भनेर केपी शर्मा ओलीलाई भनिराख्नु भएको छ, त्यो होला हिजैको भाषणमा भन्दै हुनुहुन्छ। होइन, साँठगाँठ हुने बित्तिकै फर्किनु त भएन नि त, साँठगाँठ होला त्यो आफ्नो शक्ति सुदृढ गर्नको लागि गरियो होला। हिजो चाहिँ के अरे राजावादीले जति सडकमा प्रदर्शन गरे त्यतिखेर पनि सरकारको त्यसमा आड छ भन्थे मान्छेहरूले। अब कति सत्य हो कति सत्य होइन म त कुनै आरोप लगाउन चाहन्न, किनभने अब त्यो तथ्य नबुझिकन त्यसै भन्नु हुँदैन, तर मान्छेहरूले भन्थे होइन। तर अब अहिले पनि कतिपय चिजहरू होला, अब त्यो चाहिँ नबुझिकन सबै नबुझिकन यो छ नै चाहिँ म भन्दिनँ, तर त्यो हुनसक्छ शक्ति। जब मान्छे चाहिँ के भने अब यो मूल मुभमेन्टबाट यताउति भइसकेपछि अनेकौँ खालका कान्ला कुण्डलीमा कुद्ने, मूल बाटोबाट मान्छे छेउकुन लागिसकेपछि किन कान्ला कुद्ने हो होइन। अब सबै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर जाने या एमालेमै गयो भने एमाले पार्टीलाई एकीकृत गरेर जाने कुरा छोडेर अब यसलाई विभाजन गर्ने अनि राप्रपा खोज्ने, समाजवादी जनता समाजवादी खोज्ने यो जुन तरिका छ नि यो त यो वास्तवमा ठिक तरिका होइन, यो कुनै अगाडि जाने तरिका पनि होइन। तर अब यहाँ प्रश्न के उठिरहेको छ भने बारम्बार 2006 सालको अथवा कम्युनिस्टको सुरुवाती घोषणापत्रले सम्झौँ, त्यो बेला घोषणापत्रमा यहाँ लेखेको शब्द जल जमिन जङ्गल सबै हाम्रो सबमा सबको अधिकार बराबर, त्यस्तै केही आशयको त्यो अधिकार त्यो लेखेको म आजको दिनमा पनि सम्झिन्छु। कम्युनिस्ट आन्दोलन विचलन हुँदै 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 गयो, यहाँहरूले अरूलाई दुत्कार दिनुभयो, जनतालाई त्यही अनुसारले प्रशिक्षण दिनुभयो, चेत भराइदिनु भयो, कम्युनिस्टलाई पत्याउने अवस्थामा पुग्नुभयो। 51 सालको त्यो 9 महिने सरकारको ब्याज त्यसको ओनरसिप लिँदै आज यो तहमा पुगिरहँदा अब मानिसहरूले फलानुभन्दा त हामी फरक यसकारण थियौँ भनेर तपाईँहरू जवाब दिन सक्ने ठाउँमा हुनुहुन्छ आजको दिनमा? फलानु सरकारभन्दा हामी यसकारण फरक थियौँ, यसकारण हामीलाई भोट दिनुहोस् भनेर जे भन्नुभएको थियो नि विगतमा, आजको दिनमा त्यही जनताकोमा जाँदा चाहिँ हामी त फरक थियौँ भनेर जवाब दिन सक्ने अवस्था पुग्नुभयो होइन। अब यस्तो छ हेर्नुहोस्, के छ भने हामी यो सरकार बन्नु अगाडिसम्म हामी त्यो अवस्थामा थियौँ, यो सरकार बनेर जुन ढङ्गले यहाँसम्म हामी आइपुगेका छौँ र जुन गतिविधि आदि इत्यादि कम्युनिस्ट पार्टीभित्र भएका छन् त्यसले हामीलाई जनतामा जान धेरै अप्ठ्यारो परेको छ, त्यो साँचो कुरा हो। तर पनि कस्तो हो भने समकालीन राजनीतिका अन्य पार्टीहरू पनि गतिला छैनन्। अझै पनि ती भन्दा तपाईँहरू गतिलो भन्ने हो अझै पनि? अब सुन्नु न, कुरा के भने खराबहरू मध्येको हामी गतिलो छ भन्न खोज्दै हुनुहुन्छ। अब के हो भन्दाखेरि यो कहिलेकाहीँ त्यस्तो नौबत आउँदो रहेछ कि हामीले यति उत्कृष्ट गऱ्यौँ राम्रो गऱ्यौँ या सरकारले यस्तो देखायो हाम्रो सरकारले भन्ने ठाउँ कहिलेकाहीँ नरहँदा अरू पनि कहाँ गतिला छन् र भनेर जनताको बिच जानुपर्ने हुनसक्छ, त्यो नौबत आएको छ। खराबहरू मध्येको त उत्कृष्ट हामी नै हौँ भन्ने अब त्यो उत्कृष्ट नभने पनि हामी चाहिँ के भने बिचमा राम्रो गर्न सकेनौँ, तर अरूले पनि कहाँ असल छन् र
भनेर जानु पर्यो। अब के गर्नु उपाय, अब राजनीतिमा जनता बिच नगए त हुन्न, आत्मालोचना पनि गर्नु। अब जनता कहाँ जाने भनेको अरूको खराब चिजहरू, आफ्ना भन्दा धेरै खराब चिजहरू देखाइदिँदै पुग्ने। त्यो पनि कम्पेरिजन गर्नुपर्ने हुन्छ, किनभने जनतामा त नगइ सकिँदैन होइन। तर हामीले आफै चाहिँ गर्न सकेनौँ र आफैले बनाएका सरकारहरू गर्न सकेनन्, किन आखिर जनताले त यो सरकारले गर्न सकेन भन्ने त भएन नि त, गर्दैन नि त, तिमीहरूको सरकारले गर्न सकेन भन्ने हुन्छ। मेरो चाहिँ आफ्नो के थियो भने अलिअलि सरकारका कमी कमजोरी भए पनि ढाकछोप गरेर लानुपर्छ, किनभने फेरि सरकारको अनुहार हेरेर जनताले हामीलाई भोट हाल्ने हो उसले होइन। यो सरकारको अनुहार जतिसक्दो कुरूप भए पनि त ढाकेर लानु पऱ्यो, कुरूपै देखाएर त जानु भएन भन्ने मान्यता हो क्या। त्यो सकेसम्म कोसिस गरियो, तर यति अप्ठ्यारो स्थिति पऱ्यो कि अब त्यो चाहिँ ठाउँै छैन। अब जनता कहाँ पुगिरहँदा चाहिँ ढिलो चाँडो पक्कापक्की पुग्ने खालका सङ्केत देखिन्छन्। चुनावमा ढिलैमा पनि 2 वर्षपछि त जानै पर्यो। एमाले सङ्ग्लो रूपमा भएर त्यो चुनावसम्म पुगिन्छ अथवा वामपन्थी गठबन्धन भएर त्यहाँसम्म पुगिन्छ या छिन्न भिन्न, के लाग्छ तपाईँलाई आजको दिनको? अब मेरो अपेक्षा के हो भने, होइन अपेक्षा त छ, मैले तपाईँलाई सोधेको चाहिँ अहिलेको अवस्थामा। अहिले त हामीले अपेक्षा गर्ने न हो, किन भविष्यवाणी गरेर अहिले कुनै ज्योतिषी त म होइन होइन। अहिलेको तपाईँहरूसँग नियन्त्रित छ नि त यो विषय त। होइन सुन्नु न, होइन यो हामीसित मात्रै छैन, यो मसित मात्रै छैन। साँच्चै हो भने नेकपा एमाले कसरी जान्छ भन्ने कुराको मूल कोट भनेको चाहिँ, बल भनेको चाहिँ केपी ओलीको कोटमा छ। उहाँले यसलाई कसरी ल्याएर अब सबैलाई दास बनाएर आफू मालिक हुन खोज्नुहुन्छ भने त त्यो हेर्नुहोस्, हिजो राजाले त्यत्रो गर्दा पनि मानिएन, स्वाभिमानले दिँदैन हगि। अब होइन सबै साथी हुन्, कलेग्स हुन्, हामी आफ्नो नेता कार्यकर्ताहरू पङ्क्ति हो भन्ने हो भने अरू चिज चाहिँ अरू भन्ने चाहिँ सानातिना कतिपय कुराहरू उहाँलाई नेता हामीले मानेकै छौँ। नेताजी मानेकै हो होइन, महाधिवेशनमा चुनेर आउनुभयो त मान्नु परेन। कसरी तपाईँ यो उहाँलाई मालिक मान्नुपर्ने, हामी दास हो भन्ने भने त्यस्तो प्रवृत्ति होइन। होइन त्यो त देखिएकै छ नि, त्यहाँ देखिएकै छ। अब सबै चिज चाहिँ अब भाद्र क्यारे जेठ 2 गते जानुपर्ने उहाँले मनोनित गरेका सारा चिज, उहाँले मनोनित गरेको प्यारालल सङ्गठन मानेर जानु त सकिँदैन। त्यो दास प्रवृत्ति बनाउने नि त्यो त्यही हो। उहाँले जे आदेश गर्नुहुन्छ सबैले मानेर जी हजुर त्यो त गर्न सकिँदैन। एउटा डेमोक्रेटिक लोकतान्त्रिक वातावरणमा पार्टी अगाडि जान्छ भने यसलाई समेटेर जान सकिन्छ र त्यसमा कसका के कमी कमजोरी छन् आलोचना आत्मालोचना गर्ने कुरा पनि गर्न सकिन्छ है। त्यो अलि वृहत खालको फराकिलो छाती बनाएर पार्टीलाई अगाडि लाने नेतृत्वले कोसिस गर्दाखेरि त्यो सम्भव छ। र त्यसो हुँदा अरूका उहाँ बाहेकका कमी कमजोरी छन् ती पनि कुरा उठाउन सकिन्छ। त्यो कुनै इगो लिएर या एउटा उ गरेर जानुपर्छ भन्ने छैन होइन। तर चाहिँ के भने उहाँले जुन आफ्नो तरिका मात्रै जानुहुन्छ र आफू मालिक हुने अरू सबै नोकर दास जस्तो हुने भन्ने हो भने चाहिँ त्यो गर्न सकिँदैन। यो एमाले भित्रको कुरा हो। त्यो एमाले अब गठबन्धन बन्नेर चुनावमा जान सक्ने सम्भावना, गठबन्धन बन्ने चुनाव गर्न जाने त हेर्नुहोस्। अब अहिले चाहिँ यो पार्टीहरूको स्थिति क्लियर नभएको हुनाले के हुन्छ अहिले भन्न सकिँदैन। मैले चाहिँ जनता समाजवादी पार्टीको पनि स्थिति त्यति राम्रो देखिरहेको छैन होइन। भनेको त्यो सग्लो रहन्छ कि रहँदैन अहिले मलाई अनुमान मात्रै गर्ने। अब सग्लो रहोस् मेरो त्यो कामना छ होइन। तर यो अहिलेको जस्तो नेसनल इन्टरनेसनल प्लेमा अब यो सरकारको जे जस्तो खेल चलिरहेछ नि यो सबै चिजमा चाहिँ त्यो सग्लो रहन्छ भन्ने मैले देखिरहेको छुइनँ। ओके, कङ्ग्रेस त सग्लै रहला। अब यो तपाईँको बाहिर आवरणमा सग्लो रहला, तर भित्री रूपमा चाहिँ के भने उनीहरूका पनि धेरै समस्याहरू त्यहाँ छन् होइन। अब कङ्ग्रेस एउटा हिस्ट्री भएको पार्टी पनि भएको हुनाले अब त्यति साना साना कुराहरूमा चाहिँ फुट्छ नै भन्ने मलाई लाग्दैन। त्यो यी सबै पार्टीहरूको स्थिति के बन्छ भन्ने चिज अगाडि आएपछि मात्रै अब आगामी चुनावमा समीकरण लगायतका चिजहरू हुन्छन्। तर यही खालको चिज सङ्लिएर नजाने हो भने यो अनेकौँ खालका समीकरणहरू बन्न सक्ने सम्भावना म देख्छु। तर एउटा कुरा चाहिँ अब सैद्धान्तिक हिसाबले पुस 5 को प्रकरण आजको दिनमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो भुल थियो भन्नुभएको छैन। अदालतको निर्णय मान्छौँ तथापि त्यो मेरो भुल होइन उहाँ भनिराख्नु भएको छ। सन्देश त्यही देखिन्छ। र जोडबल यदि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने कोसिस त अविश्वासकै लानेछ, प्रधानमन्त्री नटुङ्गिएका कारण गठबन्धन नबनिएका कारण भनिएको छ। यदि समर्थन फिर्ता लिनु पर्यो भने
कुनै न कुनै रूपमा मुलुक फेरि चुनावमै उहाँले लान खोजेको चुनावतिरै जान खोज्दैछ। राजनीति उहाँले डोर्याउन खोजेकै समस्त मुलुकको राजनीति एमाले भित्रको मात्रै होइन, आजको दिनमा मुलुकको राजनीति त्यता डोरिने सम्भावना छ। मानिसहरू यो भनिरहेका छन्, किनकि कङ्ग्रेसले भनिसक्यो, सभापति देउबा के भन्दै हुनुहुन्छ, हामी सरकारमा पनि जान्न, अविश्वास पनि ल्याउँदैनौँ। जसपाभित्रको क्लास तपाईँले बताइराख्नु भएको छ, हुन्छ के त मुलुक त्यतै जाने हो? होइन, त्यो जान पनि सक्छ। यो दुर्भाग्यपूर्ण स्थिति, कम्युनिस्ट पार्टीको त्यत्रो मेजोरिटी भएको गभर्मेन्ट होइन, तपाईँ चाहिँ पार्टी सिस्टममा चल्नुहोस् र प्रधानमन्त्री 5 वर्ष राम्रो ढङ्गले चलाउनुहोस् भनेर पार्टीले भनिरहँदा है जबरजस्ती त्यो ठाउँमा पुर्याउने जुन खालको प्रयत्न भयो नि, त्यो दुर्भाग्यपूर्ण हो है, त्यो राम्रो कुरा होइन। तर के हुन्छ भन्दाखेरि अब त्यसको औचित्य पुष्टि गर्न चुनावमै जाने अवस्था प्रक्रिया पुर्याएर नि अब त्यो आउन पनि सक्छ, आउनै सक्दैन म भन्दिनँ। जसरी नेपालको राजनीतिमा अनेकौँ शक्तिहरूले हात हालेर विभिन्न खालका कुराहरू गरिरहेका छन्, अब यसमा चाहिँ के भने अब सरकार आफैमा अब विभिन्न पार्टीभित्र खेल्ने प्रयत्न गरिरहेछ। त्यसले के देखिन्छ भन्दाखेरि अब यो चाहिँ स्टेग्नेसन होइन, गतिरोधको अवस्था देखा परिरहेको छ र गतिरोध उचित ढङ्गले फुकेन भने त आखिरी जाने फेरि त्यही हो। पछि केपी शर्मा ओलीले चालेको कदम ठिक थियो भनेर औचित्य पुष्टि हुने हो त? ठिक थियो भन्ने भएन, व्यवहारले पुष्टि गर्ने भयो त फेरि। एकदमै गलत थियो र नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको राजनीतिक स्थिरता र नेपालको तपाईँको वामपन्थी आन्दोलनको उत्कृष्टताको सन्दर्भमा यो घातक कदम हो र त्यो कदमले फेरि पनि त्यहीँ लैजाला आफ्नो ठाउँमा, त्यो हुनसक्छ। तर त्यो चाहिँ के भने मैले भनेको अब तिनटै चिजको लागि घातकै हो, फेरि त्यो चिज प्राप्त गर्न निकै गाह्रो छ। अर्को बहुमतको सरकार तपाईँले प्राप्त गर्न निकै गाह्रो छ, 2/3 ल्याउँछु भनेर। अर्को वामपन्थी बहुमत भने त त्यो कल्पना अलि नगरौँ होइन। त्यस पछाडि राजनीतिक स्थिरता भन्ने त तीबाट सिद्धिन्छ र त्यसले नेपालको विकास र समृद्धिमा पनि घात गर्छ। सामिप्यताको कुरा गर्दा भीमप्रसाद आचार्यज्यू, तपाईँ बहुमतको कुरा गर्दै हुनुहुन्छ, उहाँले त 2/3 नै ल्याउँछु जस्तो कुरा फेरि गरिराख्नु भएको छ। अब निकटता, सामिप्यता, हिमचिम बढो, कसले राजावादी केपी शर्मा ओलीले भनिराख्नु सुन्नुभएको छ। त्यसो उटपटाङ कुराको पछि तपाईँ किन लाग्नुहुन्छ? तथ्य होला नि त, माधव कुमार नेपाल आजको दिनमा के भनिराख्नु भएको छ, राजावादीसँग हिमचिम, विप्लवजीहरू उहाँसँग नजिक हुनुभयो होइन। जतिसुकै हिमचिम सिमचिम भए पनि ती सबैको एजेन्डालाई समेटेर चुनावी एजेन्डा बनाएर जानुभयो नि। त्यसमा त म पनि 45 वर्ष भयो, बुझ्नु होइन? सबै उतार चढाव देखेर आएको छु र त्यो चिज चाहिँ फुटेको पार्टी फुटाउन लाग्ने, फुटाउन दिशातिर जाने, अनि फुटेको पार्टी लिएर 2/3 त्यो उटपटाङको त्यस्ता उटपटाङ कुराको पछि तपाईँ नलाग्नुहोस्। होइन, उहाँका पछाडि मुद्दा छ नि त, जनता मुद्दाका पछाडि आकर्षित हुने होला नि त। के मुद्दा छ? राजावादी भनेपछि कता कि त हिन्दुत्वको मुद्दा होला, राष्ट्रवादी मुद्दा उहाँसँग सधैँ छँदैछ। सुन्नुहोस् न, विद्रोह जङ्गलमा बसेको शक्तिसँग उहाँले शान्तिपूर्ण राजनीतिमा ल्याउनु भएको छ, ती सबै समेटेर एउटा एजेन्डा बनाएर जानुभयो भने असम्भव होला र? होइन, त्यो सबै चिज चाहिँ ती सबै चिजको केही अर्थ छैन। किन अर्थ छैन भन्दाखेरि अब हिन्दुत्वको मुद्दा ल्याएर अब हिन्दुत्व नभए सांस्कृतिक राष्ट्रवाद भनौँ न त, ल करेक्सन गरेँ मैले त्यसलाई। होइन, हिन्दुत्व या सांस्कृतिक राष्ट्रवाद जे भन्नुहोस्, ओके, कि सांस्कृतिक राजा भने राष्ट्रवाद भन्दैछु म, राष्ट्रवाद सांस्कृतिक राष्ट्रवाद बुझेँ। त्यो सांस्कृतिक राष्ट्रवाद भनेको त आखिर हिन्दुत्व नै नेपालको सन्दर्भमा होइन र? तपाईँले शब्द जता जता जे गर्नुहोस्, अब आफ्नो सबै चिज स्खलित भएर स्खलित हुन्छ नि, नीति सिद्धान्त, जनताको लागि अग्रगमनका कुराहरू, समृद्धि र विकासका कुराहरू सबै छोडेर त्यागेर अब कमण्डलहरू चाहिँ के भने तपाईँको गेरु वस्त्र धारण गरेर हिँड्दाखेरि नै सबै कुरा प्राप्त हुन्छ भन्ने कसैले ठानेछ भने त्यो गलत कुरा। कमण्डल धारण गर्दैमा जोगीले पनि भोट हाल्दैन, उसले पनि आफ्नो हितका कुराहरू त्यहाँ हेरिरहेको हुन्छ, आफ्नो देशको चाहिँ के भने समृद्धिका कुरा हेरिरहेको हुन्छ होइन। एउटा जोगी आएछ कमण्डल लिएर, ल कमण्डललाई म हालिदिन्छु भनेर हाल्दैन त्यसले भोट। होइन, उहाँसँग एजेन्डा हुन सक्ला नि त, उहाँले जो दाबी गरिरहेको छ पार्टी फुटाउने सांस्कृतिक राष्ट्रवादको एजेन्डा होला, तपाईँ राष्ट्रियताको एजेन्डा उहाँसँग होला, यो नक्साको मामिलाको विषय, अब शस्त्र समूहहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याएका एजेन्डा होला, यो सबैलाई समेटेर त्यो सहितको एउटा मोर्चा बनाएर जानुभयो भने कसो सम्भव नहोला? त्यो पनि त ताकत होला, उहाँलाई आत्मबल। त्यो पार लाग्ने कुरा होइन, सम्भव छैन। कि त उहाँले अब राजासितै मिल्नु पर्यो, त्यो भयो भने चाहिँ सम्भव छ। त्यो भयो भने एउटा सानो गठबन्धन सम्भव छ, तर बहुमत चाहिँ आउँदैन।
सत्तामा पुग्नका लागि प्रधानमन्त्री हुन माओवादीसँग किन गठबन्धन गरेको भनेर अघि तपाईँ प्रश्न गर्दै हुनुहुन्थ्यो। भोलि त्यही अवस्था पनि त आउन सक्ला सत्तामा यदि फेरि पुग्ने हो भने। होइन, अनि राजासित गठबन्धन र माओवादीसित गठबन्धन फरक छ। माओवादीसित के हो भने ऊ अब कतिपय कमजोरी होलान्, तर गणतन्त्र ल्याउन उसका धेरै ठुला भूमिकाहरू छन् होइन। मान्छेको चेतना स्तर यो ठाउँमा आउन पनि त्यसका भूमिकाहरू छन्। यद्यपि कमजोरी पनि काफी कमजोरी त्यहाँभित्र छन् है। त्यही चिज हामीले शान्तिपूर्ण ढङ्गले ल्याउने कोसिस गऱ्यौँ। हामीले पनि धेरै उपलब्धिहरू प्राप्त गरेका छौँ तत्कालीन नेकपा एमालेबाट। र राजा भने प्रतिगामी शक्ति हो। त्यो प्रतिगामी शक्ति र यो अग्रगामी शक्तिको बिचमा चाहिँ दुईवटा अलग अलग खालको चाहिँ के भने गठबन्धन दुईतिर गर्दाखेरि एउटै हो भन्ने कुरा मिल्दैन थियो। तर एउटा हामीले कुनै पद प्राप्तिको लागि मात्रै सबै चिज छोड्ने हो भने त हिजो राजालाई नै तोमसरण गरे भए त पद त दिइहाल्थ्यो, दिँदैन थिएन। पञ्चायत कालमा नि, पञ्चायत कालमा यत्रो कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलन चाहिँ कुनै नेता गएर त्यही पाउमा चाहिँ के भने त तोमसरण गरे भएदेखि त पद त प्राप्त हुन्थ्यो नि त। अहिले त्यही कुरा गर्ने हो भने अनि ती सबै चिज ती लफाजी के अर्थ हुन्छ? तथापि उहाँले भन्नुभएको छ दाम चढाउन म त गएको छैन, लक्ष्मण खड्का सँगसँगै प्रतिस्पर्धा गर्दै माधव नेपाल जानुभएको हो, म त किन जान्थेँ र भनेर उहाँले प्रश्न पारेकाले सम्भवतः त्यो नहोला। त्यो भएन भने राम्रो चिज हो। त्यो नहुनुको अर्थ के भने राजनीतिक हिसाबले गठबन्धन गर्ने अनि त्यो एउटा सांस्कृतिक कुरा मात्रै म फलान ठाउँ गइनँ भन्नुको के अर्थ हुन्छ? राजनीतिक हिसाबले नि त्यो ठाउँ उभिनु पऱ्यो नि। एउटा महत्त्वपूर्ण प्रश्न अन्तिममा, अब तपाईँले गठबन्धन कोसँग हुन सक्ने कोसँग नहुने कुरा गरिरहँदा नि पञ्चायत कालमा मन्त्री भएकाहरूसँग पनि गणतन्त्र आए पछाडि पनि सत्ता समीकरण बनेको देखियो। अब यहाँ इथिक्सको मोरलको कुरा गर्नुहुन्छ त बाँकी त केही छैन। अहिलेको एउटा घटनाक्रम हेरौँ, लेफ्टभित्रको पनि एक्सट्रिम र्याडिकल लेफ्ट विप्लवसम्म मान्नुहुन्छ भने र्याडिकल राइटिस्ट केपी शर्मा ओलीको एउटा समूह मान्नुहुन्छ भने त्यो बिच पनि नेगोसिएसन भएको देखियो। यही बिचमा त्यो नेगोसिएसन त आपसी तपाईँको स्वार्थको कारणले भएको देख्छु म। तर सत्ता समीकरणको मामिलामा त पञ्चकालीन अवस्थाका वा अहिलेको अवस्थामा नै राजालाई समर्थन गर्नेसँग पनि भएको छ। होइन, त्यसमा के हो भन्दाखेरि जस्तो अब बहुदलीय सिस्टम भने के हो भने जुन बहुदल प्रयोग गर्दैछौँ नि अहिले, अब समाजवादतिर जाने लोकतन्त्रको अलिक फरक अवधारणा हुन्छ, त्यो ल्याउन कसरी सकेका छैन। तर सामान्य बहुदलको अवस्था के हुन्छ भने बहुदलीय सिस्टम र संविधान मानिसकेपछि हिजो को कस्तो थियो भन्ने त्यति धेरै ख्याल राख्दैन। तर आदर्श त राजनीति अब दोस्रो कुरा के हुन्छ भन्दाखेरि अब आदर्श छोडेर त्यतातिर बिलाए चाहिँ हुन मिल्दैन होइन। तर अब जस्तो मान्यौँ आफ्नो आदर्श कायम राखेर कहिलेकाहीँ राजनीतिक स्थिरताको लागि ती चिजहरू चाहिँ मूल आदर्शलाई चाहिँ केन्द्रबिन्दुमा राखेर होइन, जस्तो बहुदलीय प्रतिस्पर्धा लोकतन्त्रलाई केन्द्रबिन्दुमा राखेर जान नसकिने नै भन्ने पनि होइन। तर विगतमा जे जस्ता सत्ता समीकरणका खेलहरू भए ती चाहिँ साह्रै विकृत थिए। त्यो भुल नै थियो। त्यो भुल धेरै ठुलो भुल, धेरै विकृत थियो। त्यो कामना गरौँ अब त्यस्तो नहोस्। त्यो हुनु हुँदैन। बरु के अरे प्रतिपक्षमा बस्ने होइन, आफ्ना इस्युहरू उठाउने, जनताका इस्यु उठाउने, जब जनताले विश्वास गर्छन् अनि त्यो इम्प्लिमेन्ट गर्ने। अन्तिम प्रश्न तपाईँलाई गरेर म कार्यक्रम टुङ्ग्याउँछु। प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बिचको संवाद अहिले भरै भोलि नै या छिट्टै सम्भव छ एमाले जोगाउन? त्यो केपी ओलीमा भर पर्छ मात्रै। किनभने अब यतातिर माधव नेपाललाई यद्यपि अब उहाँहरूको दुईटाको मात्रै संवादले सबै कुरा टुङ्गिन्छ भन्ने पनि होइन। किनभने यो कुरा टुङ्ग्याउन चाहिँ केपी ओलीले विधि विधान प्रक्रिया सबै पार्टीका चिजहरू मान्ने बित्तिकै सिद्धिन्छ। कुरो हुँदैन त। संवाद पनि जरुरी छैन। संवाद पनि खास जरुरी छैन। उहाँले ल जेठ 2 के अरे हाम्रो चाहिँ जेठ 2मा चाहिँ हामी जाने, अब सबै मिलेर जाउँ, जे प्रक्रिया छ जे चाहिँ हिजो स्थिति छ त्यसरी जाउँ भन्ने बित्तिकै सबै सिद्धिहाल्छ। बादल लेखराज भट्ट लगायतका 23 जनालाई विलकबन्दमा पार्नु पर्यो। होइन, पार्नु पर्दैन। उहाँलाई पनि त्यहाँ समेट्नु पाउँछ। त्यो पनि समेट्न सकिन्छ। त्यो विलकबन्दमा पार्नुपर्छ भन्ने छैन। त्यो पनि समेटिन्छ। तर प्रक्रिया अनुसार समेटिनु पर्यो नि त। प्रक्रिया अनुसार समेट्नु पर्यो। निर्णय भइगयो अब विधि बिनाउ भन्दा मिल्दैन त? होइन, त्यो त तपाईँको निर्णय त
त्यो उहाँ कहाँ त्यही गुटले पछाडि गरेर सारा निर्णयलाई बोकेर कहाँ त्यसरी हुन्छ? ती सबै निर्णयलाई विधि पुर्याएर अब मिलान गर्न सकिन्न। त्यो त के त्यसो हुँदा त उहाँले 500 का जिल्ला कमिटी बनाउनु भएको छ, 1500 का के अरे जनसङ्गठन बनाउनु भएको छ, कहाँ त्यो सम्भव छैन। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री भीम प्रसाद आचार्यसँग समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।